NB Thapa को हार्दिक नमस्कार र आजको बिहानको भिडियोमा पनि मैले तपाईहरुलाई सदा चाहिँ आजको लागि के छ त न्यूजहरु स्पेशल त्यो बारेमा छलफल गर्नको लागि यहाँ उपस्थित भएको छु र सबैभन्दा पहिले तपाईले यदि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला सब्स्क्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरु तपाईहरुलाई नोटिफिकेसन मार्फत आउनको लागि मद्दत गर्दछ र आजको न्यूजहरुको यदि अवस्था हेर्नु पर्दा बजारको अवस्था हिजोको दिनमा 46.08 अंकले घटेको छ यो तपाईहरुलाई थाहा नै होला मैले हिजोको नेप्से एनालाइसिसको भिडियो पनि माथि लिंक राखेको छु तपाईले हेर्न सक्नुहुन्छ यदि हेर्नु भएको छैन भने र आजको अवस्था के होला भन्ने धेरैमा कौतूहलता पनि होला बजारको हामीले सपोर्ट हेरे अनुसार 2010-15 को लेभल चाहिँ सपोर्ट लेभल हो भन्ने चाहिँ देखिएको छ त्यो लेभलबाट तल आयो भने कति आउँछ भन्ने कुराहरु मैले हिजोको एनालाइसिसमा भनेको छु र आजको न्यूजमा यदि हेर्नुहुन्छ भने मैले एउटा न्यूज चाहिँ नेपाली पैसाबाट लिएको छु आस्पा निशुल्क गर्ने वाणिज्य बैंक तीनवटा मात्रै कुन बैंकले कति लिन्छन् भन्ने कुरा लेखिएको छ आईपीओ त निकै खुलेको हुन्छ कतिलाई पर्छ धेरैलाई पर्दैन पनि जसले गर्दा आस्पा चार्ज मात्रै तिर्नुपर्ने बाध्यता हुन्छ कतिले 10 रुपैयाँ 15 रुपैयाँ 20 रुपैयाँ गरेर आस्पा चार्ज लिइरहेका हुन्छन् त्यो अवस्थामा यो तीनवटा बैंक यदि तपाईहरु नयाँ डीमैट अकाउन्ट खोल्दै हुनुहुन्छ भने यो तीनवटा बैंक मा खाता खोल्नु भयो डीमैट अकाउन्ट खोल्नु भयो भने चाहिँ निशुल्क आस्पा चार्ज छ भनेर देखिएको छ यहाँ नोबिल बैंक एनआईसीएसिया बैंक र राष्ट्रिय वाणिज्य बैंक यो तीनवटा बैंकमा चाहिँ निशुल्क आस्पा सर्भिस छ भनेर आजको न्यूज नेपाली पैसामा दिएको छ यदि तपाईहरु आईपीओ भर्नको लागि अथवा नयाँ शेयर मार्केटमा इन्ट्री हुनको लागि आस्पा अकाउन्ट खोल्न चाहनुहुन्छ भने यो तीनवटामा खोल्नु भयो भने बेटर हुन्छ सबैभन्दा बढी चाहिँ स्ट्यान्डर्ड चार्टर बैंकले 100 रुपैयाँ लिने गरेको रहेछ सबैभन्दा कम चाहिँ 10 रुपैयाँ लिने बैंकहरु धेरै छन् यहाँ देख्न सकिन्छ र यो न्यूज पछाडी अब हामी अर्को न्यूज तर्फ जान्छौं आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने अपर सोलु हाइड्रोको आईपीओ मा यसरी परियो आवेदन भनेको छ 90 करोड 34 लाख 92 हजार रुपैयाँ बराबरको आवेदन परेको छ अपर सोलु हाइड्रो पावर मा त्यसैगरी अर्को न्यूज चाहिँ हामीले मेरो लगानीबाट लिएका छौं मेरो लगानीको यदि हेर्नुहुन्छ भने नेपाल एसबीआई बैंकको ऋण पत्र आजदेखि आवेदन दिन सकिने भन्ने छ ऋण पत्र भनेको नजिक्नु होला 1000 रुपैयाँ प्रति किस्ता को दरले हामीले आवेदन दिनुपर्ने हुन्छ नेपाल एसबीआई बैंकको ऋण पत्र चाहिँ आज खुलेको छ भनेर आजको समाचारमा दिएको छ यसको चाहिँ तपाईले वार्षिक 10.25% को ब्याज दरको ऋण पत्र निष्कासन गरेको हो भनेर दिएको छ 2083 मा म्याच्योर हुने गरी निष्कासन गरेको देखिएको छ त्यसैगरी मेरो लगानीले अर्को न्यूज छ ग्लोबल आईएमई ब्यालेन्स्ड फन्ड एकको इकाइका लागि आजदेखि आवेदन दिन सकिने भनेको छ ग्लोबल आईएमई को जुन म्युचुअल फन्ड छ यसको लागि चाहिँ आजबाट आवेदन दिन सकिने भनेको छ आस्पा बाट आवेदन दिन सकिन्छ म्युचुअल फन्डमा कोही लगानी गर्न चाहनुहुन्छ जो लगानीकर्ता चाहिँ नयाँ हुनुहुन्छ उहाँलाई शेयर मार्केट सम्बन्धी जानकारी छैन तर बजारमा पैसा लगाउन चाहनुहुन्छ भने म्युचुअल फन्ड यस्तो माध्यम हो जसले चाहिँ तपाईहरुको पैसालाई शेयर मार्केटमा लगाएर लगानी गर्दिन्छ र त्यसै अनुसारको मुनाफामा तपाईहरुलाई हिस्सेदार बनाउँछ र यो एउटा खबर पछाडी अर्को पनि एउटा खबर छ मेरो लगानीबाट मेरो लगानीमा हेर्न सक्नुहुन्छ अडलट कारोबारमा बाइसेल देखाउने सहमति प्राविधिक विषय मिलाउने भेन्डर कम्पनीलाई निर्देशन दिने तयारी यो भन्दा अगाडि चाहिँ अडलट भनेको चाहिँ कस्तो भने तपाईको तपाईसँग पहिला 10 किता आईपीओ थियो त्यो बेच्नु भयो तपाईले त बोनस पछाडि त्यो बेच्नु भयो त्यसको चाहिँ 2 किता 3 किता बोनस आइराको थियो अब त्यो 10 किता भन्दा कम चाहिँ तपाईले डाइरेक्ट बेच्न मिल्दैन थियो त्यो अवस्थामा हामीले अड लट भनेर हाल्न पर्ने हुन्थ्यो त्यसरी अड लटमा हाल्दा चाहिँ त्यहाँ बायर र सेलरहरु चाहिँ देखाउँदैन थियो अड लटमा हाल्दाखेरि चाहिँ जस्तो तपाईसँग 3 किता शेयर छ भने कसैले 3 किता नै किन्छ भने तपाईको रेटमा मात्रै त्यो म्याचिङ
हुन्थ्यो नत्र चाहिँ त्यो म्याचिङ हुँदैनथ्यो र तपाईँले राखेकै प्राइसमा म्याचिङ हुनुपर्ने हुन्थ्यो जसले गर्दा कसले राखेको छ भन्ने कुरा चाहिँ बाई सेल को हेर्न मिल्दैनथ्यो त्यसले गर्दा त्यो सुविधा चाहिँ अब चाहिँ देख्न पाइने भएको छ नेप्सेले चाहिँ भेन्डर कम्पनीलाई चाहिँ त्यो गर्न चेन्ज गर्न देखाउने गर्न चाहिँ निर्देशन दिइसकेको कुरा चाहिँ यसमा आएको छ यो पनि एउटा राम्रो न्युज हो भन्ने लाग्छ त्यसै गरी अर्को न्युजतर्फ यदि हामीले हेऱ्यौँ भने तपाईँहरूले आजको न्युजहरूलाई यसरी केलाउन सक्नुहुन्छ बजारको इन्ट्री हुनुभन्दा पहिला बजार खुल्नुभन्दा पहिला एकचोटि सरस्वती न्युजहरू हेर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ बजारमा के हुँदैछ अथवा कुनै बुकलोज हुँदैछ कि कुनै आइपिओ आउँदैछ कि ती यावत कुराहरू तपाईँसँग भएको कम्पनीसँग सम्बन्धित कुनै न्युजहरू आउँदैछ कि ती कुराहरू चाहिँ थाहा पाउनको लागि एकदमै सजिलो हुन्छ अर्को न्युज चाहिँ मैले सेयर संसारबाट निकालेको छु फरवर्ड कम्युनिटीको बोनस सेयर जुन छ त्यो बोनस सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएको छ जसले गर्दाखेरि अब नेप्सेमा लिस्टिङ भइसके पछाडि फेरि सबैको आज नै आउँछ भन्ने हुँदैन हप्ता दिन दस दिनभित्र तपाईँहरूको आइसक्छ 9th AGMबाट चाहिँ कम्पनीले जुन 30 पुसमा चाहिँ बुक क्लोज गरेको थियो घोषणा गरेको थियो त्यसको चाहिँ 42% डिभिडेन्ड थियो 77-78 त्यसको बोनस चाहिँ अहिले दिएको छ जसमा 35% बोनस सेयर थियो भने 7% चाहिँ क्यास डिभिडेन्ड भनेर दिएको थियो त्यो चाहिँ अब पुस 16 बुक क्लोज तोकेको थियो पुस 16 भन्दा अगाडिसम्म तपाईँको खातामा भएको सेयर छ भने फरवर्डको सेयर थियो भने तपाईँको खातामा बोनस आउँछ त्यसको चाहिँ मैले भनिहालेँ आज लिस्टिङ गरेको छ भने आजै नआउन पनि सक्छ तपाईँको हप्ता दिन दस दिनसम्ममा आइसक्छ त्यस पछाडि तपाईँले कारोबार गर्न पाउनुहुन्छ अर्को न्युज चाहिँ मैले वित्तशालाबाट लिएको छु धितोपत्र बोर्डले चाहिँ 3 प्रकारका ब्रोकर लाइसेन्स चाहिँ वितरण गर्ने प्रस्ताव गरेको छ भनेको छ नयाँ ब्रोकरहरूलाई लाइसेन्स दिनको लागि यो जुन नियम सहितको अब चाहिँ नयाँ लाइसेन्स दिने प्रक्रिया चाहिँ थाल्ने भएको छ भनेर आजको न्युजमा देखिएको छ जसमा चाहिँ पूर्ण कार्य गर्ने अथवा आंशिक कार्य गर्ने गरी चाहिँ ब्रोकरहरूलाई छुट्याएको छ ब्रोकर लाइसेन्सको प्रकारअनुसार 7 लाग्ने शुल्क पनि छुट्टा छुट्टै कायम गरेको छ भनेर राखिएको छ ब्रोकर लाइसेन्सका लागि नै आवेदकले न्यूनतम 25 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म शुल्क तिर्नुपर्नेछ प्रस्तावित नयाँ व्यवस्था अनुसार धितोपत्र व्यापारी लाइसेन्सको दस्तुर सबैभन्दा महँगो 1 करोड रुपियाँ हुनेछ लाइसेन्स निवेदन दस्तुर 2 लाख रुपियाँ पर्न जानेछ धितोपत्र व्यापारी लाइसेन्सको हरेक वर्ष नवीकरण शुल्क लाग्नेछ र 5 लाख रुपियाँ नवीकरण शुल्क धितोपत्र व्यापारी लाइसेन्स बापत लाग्ने प्रस्ताव छ भनेर राखिएको छ 7 पूर्ण कार्य गर्ने ब्रोकर लाइसेन्सको रु 50 लाख रुपियाँ र धितोपत्र दलाल सेवाको लागि 25 लाख रुपियाँ शुल्क तोकेको छ भनेर राखिएको छ नयाँ ब्रोकर लाइसेन्स दिने जुन न्युज छ यो न्युजले समग्र बजारलाई केही हदसम्म प्रमोट गर्न सक्छ किन भन्दा धेरै अगाडिदेखिको माग चाहिँ के हो भने ब्रोकरलाई ब्रोकर जुन छ त्यो ब्रोकर चाहिँ जताततै पुग्न पऱ्यो अथवा ब्याङ्कलाई लाइसेन्स दिनु पऱ्यो अथवा सबैको पहुँचमा चाहिँ ब्रोकर पुग्न पऱ्यो भन्ने हिसाबमा चाहिँ न्युजहरू मागहरू भइरहेको थियो त्यो मागहरूलाई एक किसिमले सम्बोधन दिनको लागि चाहिँ यो न्युज इम्पोर्टेन्ट हुनसक्छ किन भन्दा नयाँ ब्रोकर थपिसके पछाडि जहाँ सेवा पुगेको छैन त्यो ठाउँमा सेवा पुग्ने गरी चाहिँ काम हुनेछ कम्पिटिसन हुनेछ र त्यसको प्रत्यक्ष लाभ चाहिँ लगानीकर्ताहरूलाई हुनेछ भन्ने कुरा चाहिँ म अनुमान गर्न सकिन्छ भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु त्यसै गरी अरू न्युजहरू पनि धेरै छन् हामीले समेट्नु पर्ने तर समग्रमा बजारका लागि भनेर लिएका न्युजहरू चाहिँ यति नै छन् र आशा गरौँ आजको कारोबार दिन चाहिँ सुखद रहोस् तपाईँ हामीमा प्यानिक भएर चाहिँ कहिले पनि सेल नगर्नुहोला धैर्य गर्नुहोला र एउटा आफ्नो स्टडी गरेर बजारमा चाहिँ लगानी गर्नुहोला भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु हस्त नमस्ते